गाउँमा चाहिँ अहिले यस्तो कृषि उद्यम पनि चलिरहेछ। टक्क कृषिको गाडी यसरी घर घरै डुल्छ अनि ठ्याक्क कृषि उत्पादनहरू बोकेर बजार जान्छ। थोरै भए पनि लैजानुहुन्छ है दाइ? जति छ त्यति लैदिनुहुन्छ है बिक्रीको लागि नि? तपाईँको हो? ए पहिला पहिला त फ्याँक्नु पर्थ्यो है? मतलब फ्याँक्ने भन्दा नि यस्तो बिक्री हुन्थेन पहिला? कस्तो थियो नि? आन्टीले यसरी बेच्न थालेको कति भयो आन्टी? हजुरको होइन?